तपाईँ अब दोस्रो जितेर तेस्रोमा चाहिँ अब चाहिँ चुनावी माहौलमा उठ्दै हुनुहुन्छ, यसरी घर दैलो कार्यक्रममा उठिराख्नु हिँडिराख्नु भएको छ। चुनावी माहौलमा तपाईँप्रति सर्वसाधारण यहाँको मतदाताहरूको धारणा कस्तो पाउनु भएको छ? एउटा यो संविधान सभाको निर्वाचनपछि संविधान जारी भएपछि म यो दोस्रो पटक हो। संविधान जारी भएपछि नयाँ संविधान अन्तर्गतको निर्वाचनमा म दोस्रो पटक उम्मेदवार हुँदै छु। 74 पनि थिएँ र अहिले पनि, र मैले के भने यो ठाउँमा लामो समयसम्म काम गर्दै आएको, यहाँका जनताको सुख दुःखको साथी बनेर रहेको, यहाँको विकास निर्माणमा पनि ध्यान दिएको, र मैले अरू राष्ट्रिय स्तरका महत्त्वपूर्ण जिम्मेवारी पनि पुरा गरेको कारणले म यो ठाउँको एउटा परिचयको हिसाबले, जनतासितको सम्बन्ध सम्पर्कको हिसाबले मेरो लागि यो पनि नयाँ ठाउँ भएन, र जनताले पनि मलाई चिन्नुहुन्छ, मेरा सबल कुरा पनि थाहा छ, मेरा कमजोरी केही छन् भने पनि जनताले थाहा पाउनु भएको छ भन्नुहुन्छ, र हाम्रो जनतासितको मेरो सम्बन्धको ठाउँमा अत्यन्त मित्रवत एउटा सामाजिक एउटा भावनात्मक ढङ्गको सम्बन्ध पनि छ होइन, त्यस कारणले मेरो लागि यो चाहिँ अनुकूल ठाउँ हो। जस्तो दुईचोटि जितिसकेपछि तेस्रो पटक पनि यहीँबाट उठ्नुपर्दा तपाईँको यहाँको माग, तपाईँले सम्बोधन गर्न नसकेको यहाँका जनताहरूको भावनालाई चाहिँ के कुरा स्थापित गर्न बाँकी छ? एउटा कुरा के हो भने यो केही निश्चित मान्छेहरूले फन्डा क्रिएट गरेर यहाँका जनताका मागहरूको सम्बोधन भएन भन्ने कुरा गरेका छन्। त्यो त तपाईँले इन्डिपेन्डेन्टली जनतासित त्यो कुनै आग्रह नराखेको मान्छेहरूसित यही ठाउँमा अहिले जहाँ तपाईँ घुम्नुभयो त्यो ठाउँमा हेर्नुहोस् वा हामी बुढा नीलकण्ठदेखि टोखाका विभिन्न वडाहरूमा या महानगरका विभिन्न वडाहरूमा तपाईँ हेर्न बुझ्न सक्नुहुन्छ। त्यो मैले दाबी गर्ने कुरा मात्र होइन, तथ्यहरूले त्यस अनुरूप देखाएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने त्यो जुन भनिएको छ त्यो सही कुरा होइन, त्यो गलत कुरा हो। त्यस कारणले यसमा चाहिँ मसितको यो ठाउँको सम्बन्ध चाहिँ त्यस हिसाबले भएको हुनाले हामीहरू यो निर्वाचन क्षेत्रमा विजयको लागि एउटा आधार, फेरि स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले हामीले 15 वडा छन् ठुल्ठुला, ती 15 वडामध्ये 11 वडामा अध्यक्षसहित हामीले निर्वाचित विजय हासिल गरेका छौँ। 4 वडामा अध्यक्ष नभए पनि सदस्यहरूले जित्नुभएको छ, एउटा मात्रै वडामा हामीले जित्न सकेनौँ। यो एउटा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आँकडा हो यो। त्यस कारणले एउटा सङ्गठनको बलमा नेकपा एमालेका विचार, योजना, कार्यक्रम र एमाले बिचमा के गर्यो भन्ने कुराको आधारमा, दोस्रो म यो ठाउँको उम्मेदवार भएर प्रतिनिधि भएर मैले गरेका कामको आधारमा, र यो ठाउँमा भएको प्रगति विकासको आधारमा म चाहिँ यो निर्वाचन क्षेत्रमा आफ्नो छु। फेरि पार्टीले मलाई तलबाट आम रूपमा तलका स्थानीय तहका पार्टी कमिटीले सर्वसम्मतिले मेरो उम्मेदवारी दिएको हुन्। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। तपाईँको विरुद्धमा वाम लोकतान्त्रिक गठबन्धन भनेर चाहिँ गठबन्धनले चाहिँ युवा नेता प्रदीप पौडेल जस्तोलाई तपाईँकै क्षेत्रबाट प्रतिस्पर्धीको रूपमा उठाएको छ, उहाँलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ? होइन, प्रतिस्पर्धा त गठबन्धन भने नेपाली काङ्ग्रेस हो, म गठबन्धन भन्ने पनि मान्दिनँ। काङ्ग्रेसको उम्मेदवार हो उहाँ यो ठाउँको लागि। नमस्कार नमस्कार नमस्कार। अब यहाँको समस्या चाहिँ हामी चाँडै टुङ्गिन्छौँ, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो यो कतिको प्रति यो काङ्ग्रेसको उम्मेदवारी हो यथार्थमा गठबन्धनको भन्दा पनि, अब गठबन्धन एउटा सिद्धान्तविहीन पक्ष जमातहरूको गठबन्धन जस्तो बनाएको छ, त्यो जनताले बुझ्छन् बुझिरहेछन्। त्यस कारणले म के भन्न चाहन्छु भने त्यो प्रतिस्पर्धा काङ्ग्रेससित नै हो। हामी स्थानीय तहको निर्वाचनको आधारमा पनि हामी धेरै अगाडि छौँ, हामीले प्राप्त गर्न सक्छौँ। यी तपाईँहरू हामीसित हिँडिरहँदा देख्नु भएको छ जनताको साथ समर्थन कस्तो छ, यो कुनै हाम्रा मान्छे मात्रैको होइन, हामी सबै आम मान्छेहरू आम जनताको कस्तो धारणा छ तपाईँले देखिरहनु भएको छ। हरेक ठाउँमा जुन ढङ्गको एमालेप्रति जनताको सद्भाव छ, कुनै एमालेका कार्यकर्ता खोजी खोजी भए त होइन, यस आधारमा पनि तपाईँहरू भन्न सक्नुहुन्छ।
योभन्दा अगाडि तपाईँलाई चितार पठाउँदाखेरि लगभग दुई तिहाईकै मतसहित गठबन्धन थियो तपाईँले पाउनु भएको थियो त्यतिखेर जनताको भावना अनुरूप गर्न सकिएन भन्ने लाग्दैन बाउ भेट्दासम्म जहिले पनि सोध्छु छोराको चौहत्तर सालमा जनताले चाहिँ तपाईँहरू वाम गठबन्धनतर्फबाट चाहिँ तपाईँहरूलाई झन्डै दुई तिहाईको मत दिनुभएको थियो त्यो बेलाको भावना चाहिँ जनताको कदर हुन सकेन हामी गर्न सकेनौँ भन्ने लाग्छ लाग्दैन यस यसमा चाहिँ कस्तो हो भने यो देउडा त दुई तिहाई भन्ने खालको कुरा होइन एमाले र माओवादीको बिचको चाहिँ एमाले र माओवादी ल आउनु छ यता यता आउनु एमाले र माओवादी बिचमा चुनावी तालमेल भएर हामी चुनाव लड्यौँ र दुईवटा पार्टी एक हुँदाखेरि हामीले बहुमत पाएको दुई तिहाई पनि होइन जब त्यो एकता टुट्यो बहुमतको जग नै भत्कियो बहुमतको जग भत्किसकेपछि बहुमत भन्ने कुरै रहेन नि त्यसपछि त ताजा जनादेशमा जानुको अर्को पनि विकल्प थिएन तपाईँको निर्वाचन क्षेत्रबाट लगभग 30 चाहिँ प्रत्यक्ष रूपमै चाहिँ निर्वाचन होमिनु भएको छ स्वतन्त्रहरूको पनि लड्ने छ तपाईँको जित सुनिश्चित छ मान्नुहुन्छ होइन यसमा चाहिँ एउटा त स्वतन्त्र या विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू उम्मेदवार बन्नुभएको छ यो संविधानले गरेको व्यवस्था अनुरूप उहाँहरूको उम्मेदवारीप्रति मैले कुनै नकारात्मक टिप्पणी गर्नु छैन यो स्वाभाविक कुरा पनि हो संवैधानिक अधिकार प्रयोग गरेर उठ्नुभएको छ आफ्ना विचार आफ्ना कामका योजना आफ्ना गतिविधिको आधारमा उहाँहरू अनुमोदित हुन खोज्नुहुन्छ यो म त्यसलाई अस्वाभाविक मान्दिनँ त्यो अन्यथा होइन तर के हो भने यो यसमा चाहिँ के बुझ्नु जरुरी छ भने हामीहरूको जुन खालको यो ठाउँको सम्बन्ध सम्पर्क परिचय हामीले गरेका कामहरू सर्वोपरि रूपमा नेकपा एमालेका विचारहरू एमालेका योजना एमाले गरेको काम अब आउने दिनमा एमाले के गर्छ भन्ने कुरा छ त्यस आधारमा जनताले नेकपा एमालेलाई विश्वास गर्छ अब भोटरहरूले यहाँका जनताहरूले एमालेलाई जिताउनु पर्नका कारण चाहिँ के छ ल ठिक छ एमालेलाई ल यता आउनुहोस् हजुर हामी सूर्यको भोट माग्दै आयौँ हजुरलाई पनि लाइन नै मेरो चेलीबेटीलाई लगाइदिन्छु नि कहाँ होइन ठिक छ होइन छोड्दिनँ नगरेको त हुन्थ्यो यो है हामी त सूर्यको मान्छे है जितेपछि नै आउँछु जितेपछि नै आउँछु नि अब भनिदिनुहोस् न यो के जिताउनुको कारण के होइन एमाले अब चाहिँ नेकपा एमालेको स्टन्ट के हुन्छ होइन एमालेको सुन्नु न नेकपा एमाले उठाउने कुरा भनेको पोलिटिकल स्टेबिलिटी राजनीति स्थायित्व पहिलो कुरा अनि यसमा कस्तो भने पोलिटिकल स्टेबिलिटी राजनीति स्थायित्व नहुने हो भने देशको हित पनि हुँदैन आर्थिक विकास र समृद्धि हुँदैन त्यस कारणले पोलिटिकल स्टेबिलिटी मुख्य कुरा हो पहिलो कुरा एमाले जित्यो भने त्यो कुरामा जोड दिन्छ दोस्रो कुरा राष्ट्रिय हितको रक्षा चाहे नाकाबन्दीको कुरा होस् चाहे हाम्रो चुच्चे नक्सा कालापानी लिपू लेख लिम्पिया दुर्गको कुरा होस् चाहे अङ्गीकृत नागरिकहरूलाई नागरिकता नदिने कुरा होस् त्यस कारणले पोलिटिकल स्टेबिलिटीको कुरा भने मैले दोस्रो कुरा राष्ट्रिय हितको रक्षा मैले भन्दै थिएँ राष्ट्रिय हितको रक्षा भन्नाले चाहे छिमेकीले अतिक्रमण गरेर हामीलाई हाम्रो भूमि अतिक्रमण गरेको कुरा त्यो तर्कसाथ तथ्यको आधारमा फिर्ता लिने कुरा होस् सिङ्गै नेपाललाई एकताबद्ध बनाएर राष्ट्रिय पोजिसन बनाएको कुरा होस् राष्ट्रिय हितको रक्षा होस् है अनि त्यसमा जस्तो भनौँ नागरिकताको सवाल नेपालका नागरिकले नागरिकता पाउनुपर्छ आमाको नामबाट नागरिकता पाउनुपर्छ तर नेपालमा अङ्गीकृत नागरिकता दिने कुरामा विशेष ध्यान पुर्याउनुपर्छ होइन भने हाम्रो देशको अस्तित्वसित गाँसिया छ यो विषय भनेर उठाउने पनि पार्टी एमाले हो र तेस्रो कुरा यो सुशासनको कुरा एमालेको बालामा सुशासनका कुरा प्रधानमन्त्रीले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार गर्न दिन्न यो राज्यका तर्फबाट कार्यकारी प्रमुखले औपचारिक ढङ्गले प्रतिबद्धता व्यक्त गरेको कुरा हो होइन त्यसपछि आर्थिक विकास र समृद्धि विभिन्न विकासका परियोजनाहरू प्रारम्भ भएर चाहे सातवटा प्रदेशमा औद्योगिक चाहिँ तपाईँ एमालेलाई किन जिताउनुपर्छ भने
देशमा बलियो पार्टी आवश्यक छ, बलियो नेता आवश्यक छ, त्यो आवश्यकता एमाले पुरा गर्छ। अब कति मतसहित कति सिटसहित चाहिँ एक नेकपा एमाले अब संसदमा प्रतिनिधित्व गर्छ होला? हामी बहुमत ल्याउँछौँ, सिट हामीले बहुमत पुग्ने गरी हामी ल्याउँछौँ। हुन्छ, तपाईँलाई शुभकामना छ। हस्, तपाईँहरूको सद्भाव, शुभकामना, समर्थन आवश्यकता छ हामीलाई, है त।